मंगोल नेशनल अर्गनाइजेशन गण्डकी प्रदेश को दोस्रो अधिवेशन इस घोषणा सभा कार्यक्रम का सभाध्यक्षज्यू, इस कार्यक्रम का प्रमुख अतिथि मंगोल नेशनल अर्गनाइजेशन ऐतिहासिक 6औं राष्ट्रीय महाधिवेशन मूल आयोजक सभा का संयोजक मणि पापु लिम्बुज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथि, संगठनको 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा का कोषाध्यक्ष, सहसचिव, सदस्यज्यूहरू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका अन्य अतिथिज्यूहरू र विशेष गरी आज यो मंगोल नेशनल अर्गनाइजेशन गण्डकी प्रदेश को दोस्रो अधिवेशन को यस घोषणा सभा कार्यक्रमलाई सबै र भव्य रूपमा सम्पन्न पार्नको निमित्त तपाईहरुको व्यस्त समयको बावजुद पनि यो प्राङ्गणसम्म उपस्थित हुनुभएका तपाई सम्पूर्ण उपस्थित चिर अपरिचित मंगोल प्रेमी महानुभावहरुमा मंगोल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि यो गण्डकी प्रदेशको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमको हामी करिब करिब अन्तिमतिर आइसकेका छौं। पूर्वता मित्रहरूले मंगोल नेशनल अर्गनाइजेशनको स्थापना हुनुको कारण यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ नेपालको बहुसंख्यक मंगोल समुदायहरूको निमित्त गर्नुभएको उहाँको संघर्षको कथाहरू पनि बताइसक्नु भएको छ। हामीसँग समयको पाबन्दी छ, यसकारणले गर्दाखेरि म तपाईहरुसँग धेरै लामो समय दिन चाहन्न, किनभने कार्यक्रमको समाप्ति सँगसँगै यो कार्यक्रमबाट हामीले लिएको सन्देशहरू आफ्नो गाउँ बस्ती, पाखा पखेरा, मेलापात, पानी पँधेरो, चिया चौतारीहरूमा यो कुराहरू सुनाउनको निमित्त तपाईहरु पनि एउटा संकल्प गरेर अगाडि बढिराख्नु भएको छ। यसकारणले गर्दाखेरि म समयको पाबन्दीलाई मध्यनजर राख्दै तपाईहरुसँग केही समसामयिक राजनीतिक घटनाहरूको विषयमा अघि नै पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो संगठनमाथिको आक्रमण किन तीव्र गतिमा भइराखेको छ भन्ने विषयहरूमा थोरै कुराहरू मात्र राखेर म तपाईहरुबाट बिदा लिन चाहन्छु। विशेष गरी यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, जसको व्यक्ति जीवन, जस आफ्नो मस्तिष्कको क्षमताले चाँदीको कचौरामा सुनको चम्चाले खान सक्ने एउटा हैसियत भएको क्षमतावान बौद्धिक रूपमा धनी व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले यो नेपालको विषम परिस्थितिको दलदले भाषको राजनीतिमा उहाँले किन सङ्घर्ष गर्नु पर्यो भन्ने विषयहरूमा पूर्वका साथीहरूले बहुत जोड दिएर त्यो विषयमा आफ्नो कुराहरू राखिसक्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि हामीलाई पनि जीवित हुने बेलामा उहाँको मुखबाट उहाँले अभिव्यक्त गरेर हामीलाई भन्नुहुन्थ्यो, उहाँले लेखेर छोड्नु भएको कैयन दस्तावेजहरूमा पनि गोपाल गुरुङले लेखेर राखिदिनु भएको छ कि यो देश नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनीति किन गर्न कर लाग्यो, यो देशमा मंगोल नेशनल अर्गनाइजेसनको स्थापना नगरी नहुनुको कारण के थियो भन्ने विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले एक ठाउँमा उहाँले लेखेर छोडेर भन्नुभएको थियो कि यो देश नेपालमा बसोबास गर्ने कुनै पनि एकजना नागरिक त्यो राजनैतिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सामाजिक तथा सांस्कृतिक रूपमा यो 5वटा अधिकारबाट नेपालको कुनै पनि एकजना नागरिक वञ्चित हुनु पर्यो भने हामीले के सम्झिनु पर्छ भन्दा हाम्रो शरीरको देब्रेपट्टिको खुट्टा अथवा दाहिनेपट्टिको खुट्टा नचले जस्तै अपाङ्ग शोषण हुन पुग्छ। यसकारणले गर्दाखेरि नेपालमा बसोबास गर्ने हरेक नागरिकहरूले राजनैतिक रूपमा, शैक्षिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा तथा सामाजिक तथा सांस्कृतिक रूपमा उनले अधिकार सम्पन्न भएर बाँच्न सके भने मात्रै बल्ल नेपाल विकासको चरणमा अगाडि बढ्छ भन्ने कुरा यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई भनेर जानुभएको छ। यही कुरा हामीलाई सुनाएर जानुभएको छ। सँगसँगै गोपाल गुरुङले यो देश नेपाल नबनिनुको कारण भनेको यो देश नेपालको राजनैतिक कर्मीहरूमा प्रबुद्ध राजनैतिक विचार हुन सकेन। यो देश नेपालमा सक्रिय रहेको कुनै पनि राजनैतिक दल प्रबुद्ध विचार बोक्ने राजनैतिक दल नभएको कारणले गर्दाखेरि
देश विकास हुन सकेन। यो देश नेपालमा केवल एउटा धर्मको निमित्त, केवल एउटा नस्लको निमित्त, केवल एउटा संस्कृति बोकेर हिँड्ने मान्छेहरूको विचार लाद्ने काम भएको कारणले गर्दाखेरि देशको समग्र नागरिकहरूले समान रूपमा विकसित हुन नपाएको कारणले गर्दाखेरि यो देश नेपाल विकास हुन सकेन। यसको निमित्त आवश्यक पर्ने कुरा के हो भन्दा यो देश नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आवश्यक छ। यो तीनवटा मुद्दाको विकल्प यो देश नेपालले होइन, अबको विश्व समाजले खोज्न सक्दैन। यसकारणले गर्दाखेरि नेपाल यो तीनवटा मुद्दामा जान पर्छ नै पर्छ भन्ने कुरामा डाक्टर गोपालगञ्जको विशेष जोड थियो। यो लोकतन्त्र, धर्मनिरपेक्ष र यो प्रान्तीयता भन्ने व्यवस्था नेपालमा नआएको हुन्थ्यो भने अहिले तपाईहरुले देख्यौ नि, देशमा लोकतन्त्र घोषणा भएको छ। पूर्वका साथीहरूले जोड दिएर आफ्नो कुरा राख्नुभयो। 2072 सालमा नेपालमा जारी भएको संविधान लोकतान्त्रिक संविधानको परिकल्पना अनुसार स्वतन्त्रपूर्वक आफ्नो विचार राख्न पाउने व्यवस्था छ। स्वतन्त्रपूर्वक देशको विभिन्न कुना कन्दरामा हिँडडुल गर्न पाउने व्यवस्था पनि राखेको छ। स्वतन्त्र रूपमा आफ्नो एउटा राजनैतिक विचार बोकेर संगठित भएर राजनैतिक दल निर्माण गरेर जनताहरूको बीचमा आफ्नो दलको विचार राखेर जनताको मन जितेर राजनीति गर्न पाउने अधिकार समेत सुरक्षित गरेको छ संविधानले। तर आज अघिल्लो पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो, हामी अस्तिको दिन लुम्बिनी प्रान्तीय सभाको अधिवेशनको घोषणा सभा कार्यक्रममा शान्तिपूर्ण र्याली मार्फत आफ्नो मुद्दाहरू, आफ्नो गुमेको हक अधिकारहरू माग्दै गरेको शान्तिपूर्ण र्यालीमा बन्देज लगाउने काम भयो। यो किन भयो त भन्दा देशमा लोकतन्त्र आउँदा त यो खालको चाहिँ रणनीति अख्तियार गरिराखेको छ भने यो मुलुकमा लोकतन्त्र हुँदैन थियो भने कस्तो अवस्था हुन्थ्यो भन्दा जुन बेला यो मुलुकमा लोकतन्त्र थिएन त्यही बेलामा महामानव डाक्टर गोपालगञ्जले एउटा किताब लेखेर देशको समग्र जनताको अधिकार सम्पन्न बनाउनको निमित्त आफ्नो विचार प्रस्फुटन गर्दाखेरि जेलमा कोच्ने काम भएको थियो। त्यस्तै व्यवस्था अहिले पनि उनीहरूले लागू गर्न सक्थ्यो। यसकारणले गर्दाखेरि महामानव डाक्टर गोपालगञ्जले नेपालमा यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता तीनवटा मुद्दा आइसकेपछि मात्रै बल्ल हामीले स्वतन्त्र रूपमा हाम्रो आफ्नो विचारहरू राख्न पाउँछौँ। हामीले राखेको विचारमा आबद्ध भएर, हामीले राखेको विचारमा संकल्पित भएर नेपालको बहुसंख्यक मंगोल जनताहरू मंगोल नेशनल अर्गनाइजेसनमा आश्रित हुन आइसकेपछि मात्र बल्ल नेपालको वास्तविक समस्या पहिचान हुन्छ भन्ने कुरामा डाक्टर गोपालगञ्ज विश्वस्त हुनुहुन्थ्यो। यसकारणले गर्दाखेरि गोपालगञ्जले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त यो संगठनको स्थापना कालदेखि नै उहाँले यही मुद्दालाई अगाडि सारेर लडाईँ लड्नु परेको अवस्था थियो। अस्तिको कार्यक्रम अवरोध सिर्जना भयो। आज पनि कार्यक्रम गर्ने बेलामा विविध कुराहरू त्यहाँनिर चर्चाको रूपमा, बहसको रूपमा किन उठाइयो त भन्दा व्यक्तिगत रूपमा मंगोल नेसनलाइजेसनको नेताहरूलाई रोक्नको निमित्त, राजनैतिक दलको रूपमा मंगोल नेसनलाइजेसनलाई रोक्नको निमित्त भन्दा पनि यो दलले बोकेको मुद्दा रोक्नको निमित्त उनीहरूले अवरोध सिर्जना गरिराखेको अवस्था थियो। पूर्वका साथीले जोड्नुभयो, लुम्बिनी प्रान्तीय सभामा र्यालीमा के चाहिँ लगाउन नहुने भन्दा मंगोलले कार्यक्रम पनि गर्न हुने, भाषण पनि गर्न हुने, तर तपाईहरुले मुद्दा छोड्नु पर्यो भन्ने कुरा आयो। यहाँनिर हामी मंगोल हिन्दू होइनौं, हिन्दू चाड मान्दैनौं, जात जाति भन्दैनौं भन्ने मुद्दाले बोलेको होइन उहाँहरूलाई। उहाँहरूलाई बेसी केले बोलेको छ भन्दा लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने यो तीनवटा मुद्दाले चाहिँ उहाँलाई बोलेको छ। यो किन बोलेको छ भन्दा यो मुद्दाले चाहिँ नेपालको सबै नागरिकहरूलाई स्वतन्त्र रूपमा आफूलाई मन नपरेको कुरा राख्न पाउने व्यवस्था यो तीनवटा मुद्दाभित्र छ। यसकारणले गर्दाखेरि देशमा लोकतन्त्र रहेसम्म जो मान्छेहरूले देशमा बसोबास गर्ने बहुसंख्यक नागरिकहरूलाई आफ्नो मुठ्ठीभित्र आफूलाई मन लागेको बेलामा उठ भन्दा उठिदिने, बस भन्दा बसिदिने, हिँड भन्दा हिँडिदिने, सुत भन्दा सुतिदिने बनाएर राखेको मान्छेहरू आफ्नै कब्जामा ल्याउन सकिन्छ भन्ने कुरा उहाँलाई थाहा भएको कारणले गर्दा यो तीनवटा मुद्दाको निमित्त उहाँहरू तर्सिनु भएको छ। हिजो हामीले यो मुद्दा लाउने बेलामा जति बेला हामी मुलुकमा यो मुद्दा लागेर सङ्घर्ष गरिराखेका थियौँ, लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष कार्यान्वयन गर, प्रान्तीयता लागू गर भनेर नारा लगाउने बेलामा देशका ती शासक वर्गहरूलाई चासो पनि थिएन, चिन्ता पनि थिएन। आन्दोलन अथवा हाम्रो र्यालीहरूमा अवरोध खडा गर्न पनि आउँदैन थियो। आज यो मुद्दा स्थापित भएर पनि
हामीले लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनिसके पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनले कसै गरी पनि यो तीनवटा मुद्दा नछोड्ने रहेछ। यस कारणले गर्दाखेरि यिनीहरूलाई बिथोल्नु पर्छ भन्ने उद्देश्यबाट अगाडि बढेको मान्छेहरूले यसलाई चाहिँ रोक्ने र छेक्ने काम भइराखेको चाहिँ हामीले बुझ्न सक्छौँ। यस कारणले गर्दा तपाईँ हामी अब उत्तेजित हुनुपर्ने बेला छैन। किनभने मान्छे कति बेला उत्तेजित हुन्छ भन्दा जति बेला आफ्नो अभिष्ट पुरा हुँदैन, जति बेला आफ्नो स्वार्थ र उद्देश्य पुरा हुँदैन, मान्छे त्यति बेला उत्तेजित हुने। अहिले शासकहरूले लोकतन्त्रको किन विरोध गरिराखेका छन्, धर्मनिरपेक्ष प्रान्तीयताको किन विरोध गरिराखेका छन् भन्दा हामी देशबाट सत्ताबाट अब बहिर्गमन हुँदैछौँ भन्ने कुरा बुझेको कारणले गर्दा उनीहरू उत्तेजित भइराखेका छ। अहिले उनीहरू लत छाडेर हजारौं मान्छेको र्यालीमा 4-5 जना आएर यो विषय किन आफ्नो कुरा राखिराखेका छन् त भन्दा अब मङ्गोल नेसनलाई कसै गरी पनि रोक्न नसक्ने रहेछ भन्ने बुझिसके पछाडि ज्यान प्राण छाडेर चाहिँ अहिले मङ्गोल नेसनको कार्यक्रमहरूमा अवसिर्जना गर्न पनि मित्र चाहिँ आइपुगिराखेको छ। यस कारणले गर्दाखेरि हामी उत्तेजित हुने होइन। अब हेर्नुहोस्, हामी कुन समयमा उत्तेजित हुनु पर्थ्यो भन्दा जति बेला मङ्गोल नेसनल निर्वाचन आयोगले दर्ता नै दिएको थिएन, जति बेला नेपालमा लोकतन्त्र नै थिएन, जति बेला देश धर्मनिरपेक्ष मुलुक बनेकै थिएन, जति बेला देश प्रान्तीय संहितामा नै गएको थिएन, त्यति बेला चाहिँ हामी उत्तेजित हुनु पर्थ्यो। अलि चर्का नारा लगाएर अलि आन्दोलनहरूमा बढी उभिनु पर्ने थियो। अब त सबै कुरा आइसक्यो। अब देशका शासकहरूलाई सजिलो छैन। हेर्नुहोस्, किनभने यो इमान्दारिताबाट टाढा बसेर बेइमानीपूर्वक राजनीति गर्ने मान्छेहरूलाई संसारमा प्रकृतिले कहिले पनि छुट नदिँदो रहेछ। आज देशका जो यो मुलुक हाँकिराखेको शासकहरू छ, यी शासकहरूले नेपालको बहुसंख्यक जनताहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर राजनीति गरेकै होइन। उनीहरू देशमा 5 वर्षमा एकचोटि चुनाव हुन्छ, त्यो 5 वर्षमा कुनै पनि बेला आएर गाउँघरमा आएर नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट बाहेक अरू कुनै पनि राजनीतिक दलले राजनैतिक प्रशिक्षण कार्यक्रम कुनै पनि दलले चलाउँदैन। एकैचोटि चुनावको बेलामा के भएर आइपुग्छ, रक्सीको बोतलहरू, मासुको टुक्राहरू, 2-4 हजार पैसा, 20-40 बोरा चामलको थैलाहरू बोकेर मात्रै चुनावमा भोट माग्न आइपुग्छ। किनकि शासकहरूलाई के थाहा छ भन्दा संसारकै इतिहासमा शासकहरू चाहिँ केसँग डराउँदो रहेछ भन्दा आफूले शासित बनाएर राखेको जनताहरूको चेतनासँग चाहिँ शासकहरू डराउँछ। जुन देशको शासकको बुद्धि छैन, जुन देशको शासकको मस्तिष्कमा दीर्घकालीन सोच छैन, त्यो देशको शासकहरू चाहिँ आफूले शासित बनाएर राखेको जनताको चेतनासँग डराउँछ। अब नेपालमा हामी शासित वर्ग भनेको मङ्गोल समुदाय छ, शासक वर्ग भनेको हिन्दू आर्य समुदाय छ। हिन्दू आर्य समुदायले नेपालको बहुसंख्यक शासित भएका मङ्गोल समुदायको मस्तिष्कमा राजनैतिक चेतना कहिले पनि छर्न चाहेन। मङ्गोल नेसनले ड्युटी के लियो, जिम्मेवारी के बोक्यो भन्दा नेपालको बहुसंख्यक नागरिकहरूको हृदयमा राजनैतिक चेतना अभिवृद्धि गरेर हामी राजनीति गर्छौँ भन्ने हामीले जिम्मेवारी लिएर अगाडि बढेको कारणले गर्दा आज मङ्गोल नेसनको कार्यक्रम जति बढ्दैछ त्यति नै राजनीतिक चेतनाको स्तर वृद्धि हुँदै जाँदैछ। यस कारणले गर्दाखेरि आजभन्दा केही वर्ष अगाडि राजनीतिक कार्यक्रमको सिलसिलामा एउटा कार्यक्रममा सहभागी हुन जाने क्रममा एकजना वृद्ध बाजेसँग भेट हुँदाखेरि वृद्ध बाजेले कुरा गर्दै हुनुहुन्थ्यो, 2007 सालमा नेपालमा राणाहरू भगाउने बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो भन्दा 7 सालको राणा खेदाउने अभियानमा म दोस्रो विश्वयुद्ध लड्नको निमित्त ब्रिटिस आर्मी भएर लड्दै थिएँ भनेर भन्दै हुन्थ्यो। तपाईँ ब्रिटिस आर्मी भएर लडेर के प्राप्त गर्नुभयो भन्नुहोस् त भन्दाखेरि मेरै छिमेकको बाहुनको छोरा राणा खेद्नु पर्यो भनेर 7 सालको क्रान्ति थाल्यो, म ब्रिटिस आर्मीमा भर्ना भएर बेलायत गएँ, बेलायतबाट फर्केर आउने बेलामा मैले बेलायतीहरूको शत्रुको अगाडि छाती चाक्लो पारेर शिर ठाडो पारेर लडाइँ लडेको कारणले मलाई भिक्टोरिया क्रसले सम्मानित गर्यो। हेर यहाँ भिक्टोरिया क्रस भनेर देखायो। त्यसपछि अरू तपाईँले के पाउनुभयो भन्दा मैले पेन्सन पाएँ, मैले नमनञ्जनसँग मासिक रूपमा यति पेन्सन थाप्छु भनेर भन्नु। तपाईँले त्यो पेन्सन थापेर त्यत्रो लडाइँ लडेर भिक्टोरिया क्रसबाट पनि तपाईँ सम्मानित हुनुभयो। तपाईँले महिनाको हजारौं पेन्सन पनि थाप्नुहुन्छ। तपाईँको नातिको अवस्था कस्तो छ भन्नुहोस् त बाजे भन्दा
मैले दुःख गरेर कमाएँ, मेरो नाति त गजेडी निस्क्यो, पैसा पनि घरभरि थियो, सम्पत्ति पनि घरभरि थियो, अहिले गजेडी बढेर निस्केर चाहिँ हिँडेको छ बाबु। अनि मैले सोधेँ, तपाईँ ब्रिटिस आर्मीमा भर्ना भएर जाने बेलामा, दोस्रो विश्वयुद्ध लड्न जाने बेलामा, दोस्रो विश्वयुद्धमा भर्ना भएर ब्रिटिस आर्मी भएर जान नपाएको 52 को छोरा जसले राणा शासन फ्याँक्नको निमित्त राजनीति गर्यो, त्यसको अवस्था के छ भन्नुस् त भन्दा त्यो त राजनीति गर्यो, त्यसको छोराले पनि राजनीति गर्यो। आज त्यसको नाति यो हाम्रो निर्वाचन क्षेत्रको सांसद बनेर गएको छ बाबु भनेर भन्नु। अघि नै हाम्रो शुभकामना मन्तव्यको क्रममा पूर्ववक्ता मित्र श्याम लिम्बुजीले बताउँदै हुनुहुन्थ्यो, लडाईँ त लड्ने, हाम्रो मान्छे बेलायती सेनामा भर्ना भएर बेलायतको शत्रुको निमित्त लड्यो, भिक्टोरिया क्रस प्राप्त नाति गजेडी बनेर निस्क्यो। एउटा 52 को छोरा नेपालमा खाई नखाई दुःख गरेर पसिना बगाएर राणा खेदाउने अभियानमा सहभागी भयो। अहिले उसको छोराले पनि राजनीति गर्यो, उसको नाति राजनीति गरेर अहिले सांसद बनेर मन्त्री बन्ने लाइनमा गयो। यस कारणले गर्दाखेरि लडाईँ कहाँ लड्ने भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुरा बुझाउनको निमित्त चाहिँ गोपाल गुरुङले सङ्घर्ष गर्नुभएको थियो। व्यक्तिगत रूपमा आफू बनिनको निमित्त, आफै मन्त्री प्रधानमन्त्री बन्नको निमित्त गोपाल गुरुङले सङ्घर्ष गर्नुभएको कदापि होइन। गोपाल गुरुङले सधैँभरि भन्नुहुन्थ्यो, मैले पाउला नपाउला त्यसो ठुलो कुरा भएन, तर मेरो आउने भावी सन्ततिले आफ्नै मुलुकमा मालिक भएर, मालिक जस्तो भएर बाँचेर मरेको हेर्ने दिन सिर्जना गर्नको निमित्त मैले यो सङ्घर्ष गर्नै पर्थ्यो भनेर गोपाल गुरुङले हामीलाई सिकाएर जानुभएको छ। यस कारणले गर्दा हामी उत्तेजित हुँदैनौँ। गोपाल गुरुङले त्यो दूरदर्शी विचारबाट देखेको सत्यता अवलम्बन गरेर अगाडि बढ्नु भएको कारणले गर्दा मङ्गोल नेसनल त हरेक पाइलामा रोक्न खोजेको होइन। हामी गत निर्वाचनमा फर्केर हेरौँ एकचोटि, 79 साल वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा उदयपुर जिल्लाको एउटा गाउँपालिकाको एउटा वडामा निरन्तर भोट बन्दै जाने क्रममा मङ्गोल नेसनल उम्मेदवारले झन्डै 35 भोटले नेतृत्व लिड गरिराखेका थिए, भोट निरन्तर गरिराखेका थिए। उनीहरूलाई थाहा भयो कि यत्तिकै भोट गर्ने भने एमएनओको उम्मेदवारले जित्छ भन्ने थाहा पाएपछि जानी जानी लोडसेडिङ गरायो, बत्ती गयो। बत्ती आएर गर्न थाल्यो, 35 भोटले लिड गरेको ठाउँमा 10 भोट घटेर 25 भोटले लिड गर्न थाल्यो। दोस्रो चोटि फेरि बत्ती गयो, दोस्रो चोटि बत्ती गएर फेरि बत्ती आएर गर्दा 25 भोटले लिड गरेको ठाउँमा जम्मा 15 भोटले लिड गर्यो। तेस्रो चोटि नि बत्ती गयो, तेस्रो चोटि बत्ती गएर बत्ती आएर गर्दा के भयो, हाम्रो उम्मेदवारले लिड गरेको ठाउँमा हाम्रो विपक्षी उम्मेदवारले 5 भोटले लिड गरेर अन्तिममा 11 भोट बढी देखाएर विजेता घोषणा गरिदिएको। हामीलाई रोक्नको निमित्त कति कसर गर्यो। अब चुनावमा हराइसकेका थिए, चुप लागेर बस्दा त हुन्थ्यो होला। चुनावमा हराएको एमएनओ उनीहरूलाई के थाहा थियो भन्दा मङ्गोल नेसनल निर्वाचनमा हराइयो भने यो संगठनको आम नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू मानसिक रूपमा निराश भएर एमएनओ छाडिदिन्छन् भन्ने थियो उनीहरूलाई। तर मङ्गोल नेसनलका नेता कार्यकर्ताहरू यो पद पैसाको लोभमा आएको कार्यकर्ता होइन नि त। गोपाल गुरुङको विचारले वास्तविक कुरा बुझेर राजनीतिमा आएको कारणले गर्दा एमएनओको नेता कार्यकर्ताले के भन्यो भन्दा चुनाव लड्यो, हारे पनि ठिकै छ, जिते पनि ठिकै छ। चुनाव जितेर पनि हामीले भन्ने हामी मूलवासी मङ्गोललाई दमन गर्यो, शोषण गर्यो, अन्याय अत्याचार गर्यो, हामी मुक्त हुनु पर्यो भनेर भन्ने हो। चुनाव हार्दा नि भन्ने त्यही हो। हामी सबैको उद्देश्य भनेको गोपाल गुरुङको दर्शन सिद्धान्त फैलाएर अगाडि बढ्नु नै हामी सबैको उद्देश्य हो भन्ने कुरा मङ्गोल नेसनलको नेता कार्यकर्ताहरूले बुझेको कारणले गर्दा हामी यो अभियानमा निरन्तर हिँडिसके पछाडि उनीहरूलाई के भयो भन्दाखेरि चुनावमा त हामीलाई रोक्यो, अब कार्यक्रम गर्दा र्यालीमा रोक्नुपर्ने हो। यो चाहिँ कहिलेसम्म निरन्तर रहन्छ भन्दा यो देशका जो हिजो हामीले शासकको रूपमा चिनेका मान्छेहरू थियौँ उनीहरू यो हार्न थालेको लक्षण चाहिँ हो। यो हामी यत्तिकै बस्यौँ भने अब एमएनओले हामीलाई लटपट्याउँछ, त्यो ल्याकत अब एमएनओले राख्यो भन्ने कुरा बुझेको कारणले गर्दाखेरि जसै गरी पनि एमएनओ रोक्ने ठाउँमा उनीहरू पुगेको कारणले गर्दा अब उनीहरूलाई त सम्हाल्न त सजिलो छैन। हेर्नुहोस्, चुनावमा रोक्यो, अहिले कार्यक्रम रोक्नुपर्छ,
भोलि अन्य अभियान रोक्नुपर्छ। कहिलेसम्म रोक्ने भन्दा यो मंगोल नेसनल अर्गनाइजेसनलाई जति रोके पनि डाक्टर गोपाल गुन्जूले भन्नुभएको छ नेपालमा एउटा यस्तो शक्ति छ त्यो मंगोल शक्तिको रूपमा अगाडि आए पछाडि नेपालमा कुरा छोडिदिउँ संसारमा यो शक्तिलाई रोक्न सक्ने अर्को कुनै शक्ति नै छैन भनेर भन्नुभएको छ। यसकारणले गर्दा एमएनओ रोकिँदैन। अब लत छोडेर हिँड्ने मान्छेहरूले के गर्न थाले भन्दा उनीहरू सकेसम्म सम्हाल्न त कोसिस गरिरहेका छ। एमएनओलाई अगाडि बढ्न नदिउँ, यसलाई रोकौँ, किनभने एमएनओले चाहिँ एउटा प्रबुद्ध राजनीतिक विचार धारा बोकेर 80% बहुसंख्यक मंगोलहरू सँगसँगै देशमा बसोबास गर्ने सबै नागरिकहरूलाई समेटेर लान सक्ने एउटा ल्याकअप, एउटा क्षमता मंगोल नेसनले विकास गरिसकेको छ। यस कारणले गर्दाखेरि यसलाई अगाडि बढ्न नदिउँ भनेर उनीहरूले हर हमेसा विभिन्न ढङ्गबाट आफ्नो कोसिस चाहिँ जारी राखेको छ। तर अब त्यो चाहिँ सम्भव हुँदैन। हेर्नुहोस्, निर्वाचनमा रोकेको यता र्याली रोक्नु पर्यो, र्याली रोक्दा रोक्दै कार्यक्रम भयो, भोलि अर्को कुरा रोक्नुपर्छ, यो कसै गरी पनि रोकिँदैन। उनीहरूले हामीलाई रोक्न सक्दैन, उनीहरूले सम्हाल्न सक्दैन, हामीलाई सँगै उनीहरूले देशलाई पनि सम्हाल्दैन। यसकारणले तपाईँ हाम्रो काममा एउटा जिम्मेवारी के आएको छ भन्दा अब हाम्रो विरुद्ध खेल्ने यस्ता मान्छेहरूलाई पनि सम्हाल्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काममा आएको छ। यसकारणले तपाईँ हामी अब उत्तेजित भएर जाने होइन। उत्तेजित भएर को छटपटिन्छ भन्दा जसलाई विषले भेट्छ त्यो मान्छे छटपटिने हो होइन। कति बेलासम्म छटपटिँदैन भन्दा जति बेला विषले भेट्दैन छटपटिँदैन। तपाईँले एउटा माछा पालेको पोखरीमा गएर विष हाल्नु त माछा सुरुमा छटपटिँदैन। जति बेला त्यो विषले माछालाई भेट्छ, माछालाई विषले भेट्न थालेपछि बल्ल त्यो माछा छटपटिन थाल्छ। अहिले देशको यो अतिवादी मान्छेहरू किन छटपटिन थालेछन् भन्दा मंगोल नेसनलाइजेसनको विचार प्रबुद्ध विचार छ जसले नेपालको समग्र नागरिकहरूलाई एउटै नजरले देख्न सक्ने क्षमता राख्दछ। उनीहरूमा त त्यसो छैन। आफूलाई भए सबै हुने, आफूलाई नभए के पनि नहुने भन्ने विचार बोक्ने मान्छेहरू प्रसिद्ध छन्, उनीहरू आत्तिएको छ। यसकारणले गर्दाखेरि यो घटनासँग तपाईँ हामी आत्तिन जरुरी छैन। मंगोल नेसनलाइजेसनको निश्चित विजय भएर गइसकेको छ। किनभने महामना डाक्टर गोपाल गुन्जूले भन्नुहुन्थ्यो नेपाल परिवर्तन कुन दिनमा हुन्छ भन्दा नेपालमा दुईवटा शक्ति देखा परेपछि परिवर्तन सम्भव हुन्छ। जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँको 88% काला नेग्रोहरूको अधिकारको निमित्त लड्ने बेलामा नेल्सन मण्डेला बिचरा जेलमा बसेर सङ्घर्ष गरेको छ। तर नेल्सन मण्डेलालाई त्यहीँको कालाहरूले के भन्दै थियो, नेल्सन मण्डेलाले जित्ने होइन हार्ने लडाईँ लडिराखेका छन् भन्दासम्म परिवर्तन आए। नेल्सन मण्डेला जेलभित्रबाट नै आफ्नो आवाज अगाडि बढाइराखेको थियो, मैले हार्ने लडाईँ होइन जित्ने निश्चित लडाईँ लडेको छु, दीर्घकालीन लडाईँ लडेको छु। जुन दिन मेरो विचारमा समग्र दक्षिण अफ्रिकाको 88% नेग्रो समुदाय मेरो विचारमा आउँछ त्यसै दिन दक्षिण अफ्रिकाको कालो पर्दा हटेर उज्यालो दिन आउनेछ भनेर नेल्सन मण्डेला लडिराखेको थियो। जुन दिन मण्डेलाको विचार बुझेर मण्डेलालाई सहयोग गर्यो त्यसै दिनदेखिबाट दक्षिण अफ्रिकाको एउटा सुन्दर दिन सुरुवात भए जस्तै महामना डाक्टर गोपाल गुन्जूले भन्नुभएको छ नेपालको बहुसंख्यक 80% मंगोलहरू एउटा शक्तिको रूपमा 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरू एउटा शक्तिको रूपमा दुईवटा राजनीतिक दल बनेर अगाडि बढिसकेपछि मात्र बल्ल नेपालको नागरिकहरूले के बुझ्न थाल्छन् भन्दा हामी चाहिँ कुन राजनीतिक दलमा भोट हाल्ने, मेरो पार्टी कुन हो, मलाई सम्बोधन गर्ने राजनीतिक दल कुन हो भनेर दुईटा भएपछि मात्रै बल्ल उसले चाहिँ छान्न पाउँछ। अहिले त देशमा झन्डै 200 वटा राजनीतिक दल छ। यो हो कि त्यो हो? कांग्रेसबाट होइन एमाले रहेछ भन्यो, एमालेबाट भएन, एमाले होइन माओवादी, माओवादीबाट नि भएन, यो कुनै पनि होइन रहेछ गठबन्धन, त्यसबाट नि भएन, यो सबै होइन रहेछ नयाँ शक्ति, त्योबाट नि भएन, यो कुनै पनि होइन रहेछ अबको नयाँ स्वतन्त्र, त्योबाट नि भएन। अब कुनबाट हुन्छ भन्दा यही शासकहरूको कारणले गर्दाखेरि देशको राजनीति अब कसरी अगाडि बढ्दैछ भन्दा 80% बहुसंख्यक मंगोल समुदायको मान्छेहरू तपाईले पनि नोटिस गर्नुभयो। 80 मङ्सिर 4 गते चुनावमा हामी दौडधुप गरेर यसपालि चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु भयो भने मात्रै देश र तपाईँ जोगिनुहुन्छ, यसमा भोट हाल्नुहोस् भन्दा 21औं शताब्दीमा यस्तो जातीय कुरा बोल्ने हो भन्ने मान्छेहरू आजभन्दा 1 महिना अगाडि काठमाडौँमा के भनेर आन्दोलन गर्दै थिए, हामीलाई पशु भन्यो भनेर आन्दोलन गर्दै थिए नि त। अब त चेत पलाउन थाल्यो नि त।
यो मङ्गोल नेसनलाइजेसनको विचार छैन, सिद्धान्त छैन, बुझाइ छैन, मङ्गोल भन्छन् केही छैन भन्ने मान्छेहरू पूर्वतिर के गर्न थाले? हामीले खाइपाइ आएको कुरा खोज्ने, हामी लड्छौँ भन्न थाले नि त। हो, यसले चाहिँ अब के देखायो भन्दा नेपालमा एउटा मङ्गोल शक्ति, एउटा हिन्दू आर्य ब्राह्मण क्षेत्रीको आर्य शक्ति, दुईवटा शक्ति बनेर जान आँटेको कारणले र यसको समग्र नेतृत्व चाहिँ बौद्धिक हिसाबले मङ्गोल नेसनलाइजेसनले गर्न आँटेको देखेको कारणले गर्दाखेरि शासकहरू अहिले छटपटिराखेको छन्। अब तपाईँ हामीले उनीहरू छटपटेको बेलामा हामीले झन् छटपटाएर अप्ठ्यारो पार्ने भने तिनीहरूलाई पनि सम्हाल्नको निमित्त चाहिँ तपाईँ हामी तयार हुनुपर्छ हेर्नुहोस्। किनकि उनीहरूले आएर अवरोध गर्दाखेरि, उनीहरूले आएर अवरोध नगर्दाखेरि, उनीहरू आएर अगाडि नबढ्दाखेरि त अरू मिडियाले त हाम्रो कुरा देखाउँदैन। हेर्नुहोस्, नेपालमा जुन निकायले मङ्गोल नेसनलाइजेसनलाई बुझ्नु पर्ने थियो, नेपालको समग्र निकायहरूले बुझेको यो देशलाई समृद्धशाली मुलुक बनाउनको निमित्त नेपाल सरकारको मातहतमा बसेर काम गर्ने सबै निकायले मङ्गोल नेसनलाइजेसनलाई बुझेको छ, अगाडि बढाएको छ। हामी सधैँभरि भन्छौँ नि त, मङ्गोल नेसनलाइजेसनले यति ठुल्ठुला कार्यक्रम गर्छ, हामी यति धेरै बोल्छौँ, हाम्रो कुरा किन बोल्दैन भन्दा अरू त केही गर्नु नपर्ने रहेछ। दुईजना मान्छे उभिएर मङ्गोल भनेर एउटा गाई काट्ने बित्तिकै हाम्रो नाम लिन्छ। कसले काट्यो भन्दा मङ्गोल नेसनलाइजेसनले गाई काट्यो भन्छ, गोरु काट्यो भन्छ। उसले त के प्रमाणित गर्न खोजेको भन्दा एमएनओलाई बदनाम गर्न खोजेको, तर प्रचार चाहिँ कसो भयो भन्दा हाम्रै राजनीतिक दलको प्रचार भइराखेको छ। उसले फसाउन हामीलाई खोजेको। यस कारणले गर्दाखेरि मैले सधैँभरि भन्ने गरेको छु, नेपालको मेन स्ट्रिमको मिडिया, राष्ट्रिय स्तरको सञ्चार माध्यमहरूको ध्यान हामीतिर छैन, होइन हामीतिर बढी केन्द्रित छ। उनीहरूले त्यो कति बेला कास्टिङ गरेर देखाउँछ भन्दा जति बेला मङ्गोल नेसनलाइजेसनले गलत हरकत र क्रियाकलाप गर्न थाल्यो भने उनीहरू त्यो कुरा देखाउन तयार भएर बसेको छ। यस कारणले गर्दाखेरि हामीले आफ्नो संवेदनतालाई निरन्तर रूपमा अगाडि बढाएर संवेदनशील भएर सावधानीपूर्वक यो मुलुककै नेतृत्व सम्हाल्नको निमित्त प्रबुद्ध राजनीतिक विचार बोकेर देशमा बसोबास गर्ने बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ यही देशमा बसोबास गरिराखेका 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूलाई समेत यही समाजमा सामाजिक, आर्थिक, शैक्षिक अधिकार सम्पन्न बनाएर लाने हिसाबले सोचेर यो देश सम्हाल्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको कारणले गर्दा हामी हतोत्साहित नभइकन कसले के गर्दैछ, के भन्दैछ, कसो गर्दैछ भन्ने कुराहरूप्रति बढी ध्यान नदिकन हामीले के गर्नुपर्छ, किनकि यो देश नेपालमा अब हामीले मङ्गोल नेसनलाइजेसनको मात्रै नेता भएर होइन, समग्र नेपाली नागरिकहरूको नेतृत्व पङ्क्ति भएर यो देशलाई हाँक्ने विचार राख्नुपर्ने भएको कारणले गर्दा जसले जे गरे पनि मङ्गोल नेसनलाइजेसन विजय यात्रामा अगाडि बढिसकेको छ। शासकहरूले, त्यो अतिवादी तत्त्वहरूले जति एमएनओलाई रोक्न खोज्छ, हामी त्यति के गर्छौँ, झन्झन उचाइ लिँदै जान्छौँ। किनकि साथीहरूलाई सजिलो त छैन। हेर्नुहोस्, चुनावमा रोके र पनि साह्रो पर्यो, अस्ति र्यालीमा रोके, अब हाम्रो र्याली एकछिन पो रोक्यो त, र्याली रोकिसकेपछि हाम्रो कार्यक्रम सम्पन्न भयो। कार्यक्रम सम्पन्न भएको उत्सव बनाएर हाम्रो साथीहरू राति निन्द्रा पनि राम्रै पर्यो, तर अवरोध गर्ने मान्छेहरूको सायद त्यो दिनमा उहाँहरूलाई निन्द्रा पनि परेन। हामीले रोक्न त रोक्यौँ, तर कहाँ गएर कार्यक्रम त गरेरै छाडेछ। यस कारणले चैनसँग बस्ने दिन अब यो देशमा हिजो अतिवाद फैलाउने मान्छेहरूलाई चैनसँग बाँच्ने दिन उहाँहरूको सक्यो। किनकि एक्सपायर भएको कुरालाई हामीले जति गरेर पनि बचाउन सकिँदैन। मृत्यु भइसकेको मान्छेलाई तपाईँले भेन्टिलेटरमा राखेर सास फेरेको जस्तो गराउन सक्नुहुन्छ, तर सबल मान्छे जस्तो बनाउन सकिँदैन। त्यो जति रोक्न खोज्यो भने एक न एक दिन त्यो ढल्छ नै ढल्छ। यस कारणले गर्दाखेरि देशका शासकहरूले कहिले चुनावमा रोक्न खोज्ने, कहिले कार्यक्रममा रोक्न खोज्ने, जताबाट रोके पनि उहाँहरू ढलेरै जाने हो। उहाँले जति हामीलाई रोक्ने कोसिस गर्नुभयो झन् हामीलाई त झन् बढी एनर्जी प्राप्त हुन्छ। हामीले के निर्क्रियल गर्छौँ भन्दा उहाँले रोक्न खोज्दा हामी निर्क्रियल के गर्छौँ भन्दा हामी सफल हुँदै रहेछौँ भन्ने कुरा निर्क्रियल गर्छौँ। मान्छेले छिर्की कति बेला लाउँछ, जति बेला यसले मलाई जित्दैछ भन्ने बेला लाउने होइन, अरू बेला त त्यतिकै छाडिदिन्छ। यस कारणले गर्दाखेरि तपाईँले जे गरे तापनि मङ्गोल नेसनलाइजेसन रोकिँदैन। र एउटा कुरा स्पष्ट रूपमा अब समग्र समाजभरि एउटा सन्देश के जान जरुरी छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा प्रबुद्ध राजनीतिक विचार राखेर यो देश नेपाललाई परिवर्तन गर्नको निमित्त वैचारिक राजनीति मार्फत
ब्यालेट पेपर मार्फत यो देशमा परिवर्तन ल्याएर समग्र नागरिकहरूलाई यही मुलुकमा एउटा सुन्दर समाजमा बाँच्न पाउने एउटा परिवेश निर्माण गर्नको निमित्त मङ्गोलिया सङ्घ सङ्गठन सक्रिय रहेको कारणले गर्दा यसलाई छिन्न भिन्न पार्नको निमित्त यो शक्तिलाई अहिले मैले अघि पनि कुरा जोडिहालेँ। यो मङ्गोलिया सङ्घ भनेको गाई काट्ने, गोरु काट्ने, झन्डा चलाउने, यो गर्ने त्यो गर्ने, यसो भन्ने उसो भन्ने भनेर समाजमा एउटा भ्रम सिर्जना गरेर मङ्गोल नेसनलाइजेसनमा नेपालको मङ्गोल शक्तिहरू नजोडियोस् भनेर षड्यन्त्रको एउटा खालको चाहिँ ताना बाना बुनेको मात्रै हो। यसकारणले गर्दाखेरि वास्तविक कुराहरूलाई चाहिँ तपाईँहरूले पनि आफ्नो गाउँघर, मेलापात, चिया चौतारी, पानी पँधेरोहरूमा यो कुरालाई चाहिँ सञ्चालित गरेर नेपाल परिवर्तनको निमित्त मैले अघि पनि भनिहालेँ। दक्षिण अफ्रिकामा त्यहाँको समग्र बहुसङ्ख्यक नेग्रो समुदायका मान्छेहरू नेल्सन मण्डेलाको विचारमा पुगेपछि परिवर्तन भए जस्तै नेपालको हकमा पनि हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायका मान्छेहरू मङ्गोल नेसनलाइजेसनमा आबद्ध भएपछि मात्रै बल्ल देश विकासको प्रथम श्रेणी चढ्ने काम सुरुवात हुन्छ, पहिलो पाइला टेक्ने काम चाहिँ सुरुवात हुन्छ भन्ने कुरा बुझेर अगाडि बढ्न जरुरी छ भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई ख्याल गर्दै अन्तमा हिजोको बन्द सत्रबाट यो गण्डकी प्रदेशको दोस्रो अधिवेशनको हिजोको बन्द सत्रबाट प्रेमबहादुर थापा मगरज्यूको नेतृत्वमा एउटा नयाँ सभा निर्माण भएर आइसकेको छ। उहाँसहित उहाँको सम्पूर्ण टिमहरूलाई अग्रिम कार्य सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको व्यस्त समयको बावजुद पनि आयोजक सभाको निम्तोलाई स्वीकार यो कार्यक्रम सम्पन्न पार्नको निमित्त यहाँसम्म आएर हाम्रो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अघि नै पूर्वका साथीहरूले जोडिसक्नु भएको छ। यो सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभाबाट देश बनाउने जिम्मेवारी अब मङ्गोल नेसनलाइजेसनले लिन तयार भयो भन्ने सन्देश दिनको निमित्त मङ्सिर 11 गते हुने सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन घोषणा सभा कार्यक्रममा यहाँहरूको बाक्लो उपस्थितिको निमित्त अनुरोध गर्दै आजको यो कार्यक्रम सम्पन्न पार्नको निमित्त गण्डकी प्रान्तको दोस्रो अधिवेशन मूल आयोजक सभाले पनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त जुन एउटा भूमिका खेल्नुभयो यसको निमित्त यहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँहरूबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।